विश्वका थुप्रै मुलुकबाट रोजगारीको सिलसिलामा दक्षिण कोरिया प्रवेश गर्नेहरूको संख्या ठुलै छ। जिल्लाबाट गगनचुम्बी महल, गाडीका लाओ लस्कर, व्यवस्थित सहर, किलामुकिला अनुशासित मान्छेहरूको देश, विकसित र सुन्दर दक्षिण कोरिया। के थाहा छ तपाईँहरूलाई यही विकसित र सुन्दर देशको सबैभन्दा धनी व्यक्ति को होला? नमस्ते, म भाइ पौडेल अनम, हाल दक्षिण कोरियाबाट। आउनुहोस् ढिला नगरी भिडियो सुरु गर। दक्षिण कोरियाको सबैभन्दा ठुलो मेसेजिङ एप्स काकाओ, जो एप्स कोरियामा बसोबास गर्ने 90% प्रयोग गर्ने गर्दछ। काकाओका लाखौं प्रयोगकर्ताहरूले गेमिङ, किनमेल र च्याटिङको लागि उक्त एप्सको प्रयोग गर्ने गर्दछ। सन् 2014 दक्षिण कोरियाले काकाओलाई सर्वप्रथम ठुलो कम्पनीहरूको सूचीमा राख्न थालेको थियो। यही एप्सका फाउन्डर हुन् किम बोइम्सू, जो दक्षिण कोरियाको सबैभन्दा धनी व्यक्तिको रूपमा चिनिन्छ। फोर्ब्सका अनुसार किम बोइम्सूको कुल सम्पत्ति $9.6 billion रहेको छ। विश्वका धनाढ्यहरूको सूचीमा भने 223 स्थानमा रहेका छन् किम बोइम्सू। 56 वर्षीय किमको व्यक्तिगत जीवनलाई हेर्ने हो भने उनी एक गरिब परिवारमा हुर्केका थिए। बुवा आमा जीविकोपार्जनको लागि ज्याला मजदुरी गर्ने गर्दथे। परिवारमा उनी नै युनिभर्सिटीमा अध्ययन गर्ने पहिलो सदस्य हुन्। उनले एक अन्तर्वार्तामा भनेका छन्, हामीले आफ्नो बाटो आफै बनाउनु पर्यो, किनभने मेरा आमा बुवासँग हाम्रो हेरचाह गर्ने समय थिएन। हामी धेरै स्वतन्त्र थियौँ, जसले गर्दा मलाई उत्तरदायित्वको भावना पनि जगायो। उनले उक्त अन्तर्वार्तामा भावुक हुँदै राजधानी सोलमा परिवारसँग एउटा कोठा सेयर गरेर बसेको पनि सम्झे। उनी विवाहित हुन्, उनका दुई सन्तान पनि रहेका छन्। उनको शैक्षिक योग्यताको कुरा गर्नुपर्दा सोल नेसनल युनिभर्सिटीबाट इन्जिनियरिङ साइन्समा ब्याचलर गरेका छन् भने सोही युनिभर्सिटीबाट साइन्समा मास्टर डिग्री पनि गरेका छन्। किमले सुरुवाती दिनहरूमा दक्षिण कोरियाको प्रसिद्ध कम्पनी सामसुङको आइटी सेक्टरमा काम गरेर 5 वर्षपछि आफ्नै इन्टरनेट क्याफे पनि खोले। इन्टरनेट क्याफेले अनलाइन गेम पोर्टल ह्याङ्गम सुरु गरेको थियो र पछाडि गएर खोज इन्जिन नेभरसँग उक्त इन्टरनेट क्याफे मर्ज गरी एनएचएन बनाए, जुन दक्षिण कोरियाको प्रमुख वेब पोर्टल बन्न पुग्यो। काकाओका मालिक किम बोइम्सू एक समाजसेवी र परोपकारी व्यक्ति पनि हुन्। उनले आफ्नो सम्पत्तिको धेरै जसो हिस्सा सामाजिक कार्यमा लगाउने बताएका छन्। आफूले गरेको दानले विशेष गरी शिक्षामा रहेको समस्यालाई समाधान गर्ने कुरा पनि उनीले बताए। 56 वर्षीय किम बोइम्सूले आफ्नो कम्पनीलाई विश्वव्यापी विस्तार गर्ने रणनीतिमा ध्यान केन्द्रित गर्नको निम्ति काकाओ कम्पनीको अध्यक्षबाट भने हाल राजीनामा दिइसकेका छन्। आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। अन्य यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलमा जोडिनुहोला। हस्त, धन्यवाद।